आज वर्डप्रेसको वेबसाइट डिजाइनको सेकेन्ड भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी वर्डप्रेस युज गरेर वेबसाइट डिजाइन गर्नेछौँ। यो चाहिँ हजुरहरूलाई कुनै पनि कोडिङ स्किल चाहिँदैन। यसमा मैले यहाँ मेरो होस्टिङमा लगइन गरेँ। अनि मैले यसमा वर्डप्रेसमा चाहिने सबै प्लगइनहरू आफै नै इन्स्टल गरिसकेको छु। अनि सुरुमा रहेको छ यो गुगल साइट किट भनेको। यसमा चाहिँ हजुरहरूको कतिजना मान्छे आफ्नो तपाईँको वेबसाइट भिजिट गर्नुभयो भनेर यहाँदेखि साइट किटदेखि हेर्न मिल्छ। अनि पोस्टदेखि हजुरहरूले विभिन्न खाले पोस्टहरू राख्न मिल्छ। अनि यो मिडिया भनेको तपाईँहरूले यसमा अब फोटो भिडियो मल्टिमिडियाका चिजहरू हुन्छन्, जस्तै इमेज अनि भिडियो अनि अब एनिमेसन भयो त्यस्तो राख्न मिल्छ। अनि पेज भनेको यहाँदेखि पेजहरू राख्न मिल्यो। अनि एपिरियन्समा हजुरहरूले थिम हुन्छ। थिमले चाहिँ तपाईँको वेबसाइटको कस्तो कलरहरू इन्टरफेसहरू कस्तो बनाउने भन्ने कुरा थिमले डिटरमाइन गर्नेछ। अनि थिम पछि अर्को आउँछ ग्याजेटमा चाहिँ हजुरहरूले यो साइड बारको ग्याजेटहरू एडिट गर्न मिल्छ। म यहाँ देखाइदिन्छु हजुरहरूलाई। यो साइड बार भयो। अनि यहाँ यो साइड बारमा हजुरहरूले जस्तै यहाँ मैले गुगलको सर्च राखेको थिएँ यहाँ। अनि यहाँ यो साइन इन र साइन आउटको अप्सन राखेको थिएँ। अनि यहाँ क्याटेगोरी राखेको छु। अनि लेटेस्ट पोस्टहरू राखेको छु। अनि यहाँ यो साइड बारमा विभिन्न भिडियोहरू पनि यहाँ राखेको छु। यस्तो गर्न मिल्छ। अनि यहाँदेखि हजुरहरूले प्लगइनहरू राख्न मिल्छ। तर यो चाहिँ एडमिन प्यानलमा गएपछि मात्र मिल्छ। अनि हामी अर्को एडमिन प्यानलमा गएर यहाँ चाहिँ हामीले एउटा प्लगइन एड गर्नेछौँ। ल यहाँ मैले एउटा एलिमेन्टरको प्लगइन एड गर्छु। ELEMENTOR एलिमेन्टर। ल मैले यो प्लगइन इन्स्टल गरेँ। ल मैले प्लगइन पनि एड गरिसकेँ, एक्टिभेट भइसक्यो। प्लगइन एक्टिभ भयो। अब म यहाँदेखि हेर्छु यसलाई। एलिमेन्टरको प्लगइन यहाँ आइसकेको छ। अब तपाईँहरूले यहाँदेखि विभिन्न कुराहरू मिलाउन सक्नुहुनेछ। एडिटहरू, पोस्ट टाइप, अब ल्यान्डिङ पेजहरू बनाउन मिल्छ। यो मैले पहिला पनि बनाइसकेको छु। मैले यसमा अब केही पनि एडिट चाहिँ गर्दिनँ। अनि यहाँ फिचर छ। अब एलिमेन्टर प्लगइन एड भइसकेको छ। अब यहाँ यो पोस्टमा जान्छौँ हामी। अनि यहाँ एड न्यू पोस्ट गर्छौँ। अब एड न्यू पोस्टमा चाहिँ हामीले यहाँ अब यो पोस्टलाई एलिमेन्टरको सहायताले एड गर्न मिल्छ। ल अब एलिमेन्टरै युज गरौँ।
जस्तै अब यहाँ 4 वटा टाइपको पोस्टहरू राख्न मिल्नेछ। म यहाँ एउटा कुनै राख्नेछु। म कुनै यहाँ इमेज एड गर्छु यसमा। हेडिङ यहाँ आएको रहेछ। अब सबै डिलिट गर्न मिल्छ होला। यो सबै डिलिट गरिदिन्छु मैले। जस्तै अब इमेज आएको छ, यहाँ इमेज एड गर्न मिल्छ। जस्तै मैले यहाँ नेपाल बनाएँ अनि यहाँ म्याक्रो नेपाल भन्ने आयो। अनि अब यसैमा HTML को ट्यागहरू पनि राख्न मिल्छ। यो चाहिँ अब हजुरहरूले जति युज गर्नुभयो त्यति धेरै नै बानी पर्छ। मैले यो आजै हजुर यही भिडियो बनाउँदा मैले युज गरेको, त्यही भएर मैले त्यति पर्फेक्टली जानेको त छैन। त्यही पनि मैले राम्रोसित गराउने कोसिस गर्नेछु। त्यो प्रो फिचरमा आइन्छ सबै। अब यहाँ HTML को कोडहरू पनि राख्न मिल्छ। जस्तै मैले यहाँ च्याट जिपिटीदेखि HTML को कोड राखिदिन्छु। जस्तै अब यहाँ आफै दिएको छ, म यसैलाई यहाँ एड गर्छु च्याट जिपिटीदेखि। आयो यहाँ।
अहिलेको कोड यता आइसकेको छ। यो यसभित्र एचटिएमएलको कोड राख्न मिल्यो। तर योभन्दा हजुरहरूले वर्डप्रेसको अगाडिकै प्लगइन युज गर्न सजिलो हुन्छ जस्तो लाग्यो। अलि अप्ठ्यारो छ, अब बानी नपरेर होला, तर यहाँदेखि पोस्ट हाल्ने तरिका यो सजिलो छ जस्तो लाग्यो मलाई। एलिमेन्टर भन्दा एडभान्सडमा मार्जिन प्याडिङ सबै यहीँ छ। अनि कन्टेनर ग्रिड एनिमेटेड हेडलाइन यो प्रो फिचरमा आइछ। पहिला ग्रिडमै यस्तो भएको छ। जस्तै अब यहाँ एड न्यू पोस्टमा गएर हजुरहरूले यहीँदेखि बरु पोस्ट बनाउनु सजिलो हुन्छ जस्तो लाग्यो। अनि एचटिएमएलको कोड यहाँ कपी गरेँ मैले। ल हेर्नु तपाईँलाई ल यो म्याक्रो नेपाल अब ब्याकन अफ ग्रोथ भन्ने यसको स्लोगन सहित आयो। अब मैले यसलाई कलर चेन्ज गरिदिन्छु। यस्तो कलर आयो। अनि टाइटलमा यहाँ म्याक्रो नेपाल हानिदिन्छु। म्याक्रो नेपाल हान्दै अनि यहाँ क्याटेगोरीमा जस्तै अब कुनै कम्पनी हानिदिउँला, इकोनोमी रे म्याक्रो नेपाल भयो। अब अहिले यो पोस्टलाई यसलाई पब्लिस गर्नु पर्यो। अनि हामीले पब्लिस गर्ने। त्यही नै वर्डप्रेस युज गर्ने एकदमै सजिलो छ। तपाईँले 1-2 दिनसम्म युज गर्ने बानी बसाल्नुभयो भने यस्तो सजिलो छ। तपाईँलाई न त कुनै त्यस्तो एडभान्स कोडिङ स्किल चाहिन्छ, तपाईँले अब सजिलो तरिकाले गर्न सक्नुहुन्छ। धेरै सजिलो बनाइदिएको हो यो फिचर चाहिँ। माथिको युआरएल तल पेस्ट हान्दै कन्ट्रोल भी पेस्ट भयो। यसरी सजिलो हुन्छ यो युआरएलहरू एड गर्नलाई। अब यसैमा फर्मको फिचर पनि मैले यहाँ एड गरेको थिएँ, त्यही भएर एड फर्म भन्ने आयो। फिडब्याक फर्म भन्ने यहाँ पनि फर्म बस्यो। डिलिट गर्थेँ, त्यही हो सजिलो हुन्छ। अनि हजुरहरूले के बुझ्नु भएको छैन कमेन्ट गर्नु होला। मैले त्यसलाई सजिलो तरिकाले बुझाउने कोसिस गर्नेछु।